हेलो गाइज सबैलाई सेवा नमस्कार वेलकम टु माई च्यानल। सो आज मैले जुन हाम्रो हामीले जुन चाहिँ कम्युनिकेसन मोडर्न कम्युनिकेसन सिस्टमको बारेमा चाहिँ हामीले पढ्दैछौँ। यसमा भनेको चाहिँ अब जस्तै के छ त, यो हामीले चाहिँ इम्पोर्टेन्ट क्वेसन विथ एन्सरको चाहिँ हामीले डिस्कस गर्दैछौँ है त। जुन सुकै यो भनेको चाहिँ तपाईँहरूलाई सबैलाई चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ एकदमै हेल्पफुल अथवा इम्पोर्टेन्ट हुनेछ है। सो यसमा हेरौँ है त। जस्तै अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यसमा डिराइभ एक्सप्रेसन फर अ टाइम डोमेन रिप्रेजेन्टेसन इट्स द स्पेक्ट्रम पावर ब्यान्डविथ इन द ट्रान्समिसन इफिसियन्सी अफ अ एएम एम्प्लिच्युड मोडुलेसन भनेको छ। यसमा भनेको चाहिँ जस्तै यो कुरा भने चाहिँ यसमा डिराइभ एन्ड एक्सप्रेसन फर एम्प्लिच्युड फ्रिक्वेन्सी भन्नु पनि मिल्यो है। यसलाई डिराइभ एएम है, एम्प्लिच्युड मोडुलेसन, डिराइभ एम्प्लिच्युड डेरिभेसन अफ एम्प्लिच्युड मोडुलेसन पनि भन्नु सकियो यो कुरालाई चाहिँ होइन। त्योभित्र अब टाइम डोमेन होइन, जस्तै अब पावर कति हुन्छ, ब्यान्डविथ कति हुन्छ, ट्रान्समिसन इफिसियन्सी कति हुन्छ होइन, यो एम्प्लिच्युड मोडुलेसनमा भन्ने कुरा चाहिँ त्यो एम्प्लिच्युड मोडुलेसन सिग्नलको डेरिभेसन हो यो। यसमा भनेको जस्तै लेट एमटी भनेको एउटा म्यासेज सिग्नल भइदियो अथवा जुन हाम्रो अडियो सिग्नल भनौँ अथवा म्यासेज सिग्नल इन्फर्मेसन भनौँ। एमटी भनेको भिएम कस ओमेगा एमटी, यो एम भनेको बेस है, ओमेगा बेस एमटी यो गरिसके पछाडि अब हामीले यताबाट म्यासेज सिग्नल आइदियो एमटी आइदियो, यताबाट भिडिसी गइदियो भने एमटी र भिडिसीलाई सम गरिदियो अनि यता गएर चाहिँ हाम्रो एमटी प्लस भिडिसी अनि कस ओमेगा सिटी, अनि यताबाट गर्दाखेरि एमटी प्लस भिडिसी इन्टु यो कसले यसलाई मल्टिप्लाई गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ टोटल भनेको चाहिँ यति आउने भइदियो कि यो आउटपुटतिर। त्यसलाई भनेको चाहिँ अब बिसी भनेको चाहिँ के हुन्छ, कन्स्टेन्ट अफ डिसी भोल्टेज हुन्छ भने ओमेगा सी भनेको फ्रिक्वेन्सी अफ द क्यारियर सिग्नल हुन्छ। अनि यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भिएसटी भनेको यो पछाडिको कुरालाई भिएसटी भनियो, यो एमटी प्लस। अब के हुन्छ त भने भिएसटी भनेको एमटी प्लस भिसी कस ओमेगा सिटी छ। अब भनेको हामीलाई एमटी भनेको त लेट गरिएको छ नि त, म्यासेज सिग्नल भइदियो, त्यो भनेको एमटी भनेको भिएम कस ओमेगा ओमेगा बेस एम टी। त्यसलाई नै अब हामीले चाहिँ त्यो एमटीको ठाउँमा चाहिँ यसलाई राखिदियौँ भने यो दुईटालाई मल्टिप्लाई गर्ने, यो दुईटालाई कस ओमेगा सिटीले मल्टिप्लाई गरिसके पछाडि यो टर्ममा चाहिँ यसले मल्टिप्लाई गर्ने अनि बाँकी रहेको यति चाहिँ यो छँदैछ। यो दुईटालाई चाहिँ हामीले यसलाई मल्टिप्लाई गर्ने अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यसलाई गरिसके पछाडि दुईवटा भइदियो। यो दुईवटाको टर्ममा चाहिँ अब के हुन्छ त भन्दाखेरि भिएम कस ओमेगा एमटी र के हुन्छ भन्दा इन्टु के हुन्छ कस ओमेगा सिटी प्लस के हुन्छ भन्दा भिसी कस ओमेगा सिटी। यो दुईवटालाई यसलाई फर्मुलामा लेख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो भनेको भिएम बाई टू कस ओमेगा सी माइनस ओमेगा एम इन्टु टी, यो भनेको चाहिँ के हुन्छ कस ए कस बी, यो भनेको चाहिँ भिएम कस ए कस बीको फर्मुलाबाट चाहिँ हामीले चाहिँ के हुन्छ यो फर्मुला लेख्न सक्यो, भिएम बाई टू कस ओमेगा सी भन्ने बित्तिकै क्यारियरको फ्रिक्वेन्सी भइदियो क्या। अनि ओमेगा एम भनेको चाहिँ म्यासेजको फ्रिक्वेन्सी, दुईटालाई घटाइन्छ अनि माइनस भिएम बाई टू कस ओमेगा सिटी प्लस ओमेगा एम इन्टु टी प्लस भिसी कस ओमेगा सिटी गरेर चाहिँ जुन पछाडि हामीले फेरि त्यो क्यारियरलाई पनि जोडिसके पछाडि चाहिँ अब यता भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यता एम्प्लिच्युड यता टाइम को रेस्पेक्टमा चाहिँ जुन हाम्रो चाहिँ यता भने सरी फ्रिक्वेन्सी, यो भने चाहिँ फ्रिक्वेन्सीको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यताबाट जुन भिएम बाई टू छ होइन, यो भनेको चाहिँ यो एफसी माइनस एफएम, यो भने चाहिँ एलएसबी, यो युएसबीमा चाहिँ भिएम बाई टू, यो भनेको भिसी हुन्छ। यो भने चाहिँ डबल साइड ब्यान्ड के हुन्छ त भन्दाखेरि सिग्नल फ्रिक्वेन्सी, यो चाहिँ एउटा के हुन्छ त भन्दाखेरि एउटा वेभ फर्म भइदियो है त। अब यहाँबाट चाहिँ के हुन्छ फेरि इफिसियन्सी पावर एन्ड ब्यान्डविथ इन एम्प्लिच्युड मोडुलेसन, एम्प्लिच्युड एम वेभ छ। यसमा भने चाहिँ के हुन्छ भने चाहिँ मोडुलेटेड वेभ हेज अ मोर पावर देन द ह्याड बाई द क्यारियर वेभ बिफोर द मोडुलेसन भन्छ। अब यसबाट चाहिँ तिनवटा निकाल्नु पऱ्यो नि त भन्दाखेरि एम्प्लिच्युड मोडुलेसन भन्दाखेरि फ्रिक्वेन्सी पावर र ब्यान्डविथ कति हुन्छ त्यो कुरा भनेको हामीले डिराइभ गरेर निकाल्छौँ। टोटल पावर मोडुलेटेड इन वेभ, अब जस्तै
टोटल के हुन्छ भन्दाखेरि टोटल पावर इन मोडुलेटेड वेभ भनेको चाहिँ पी टोटल भनेको चाहिँ के हुन्छ क्यारियर प्लस युएसबी प्लस एलएसबी भनेको चाहिँ जस्तै अप्पर साइड बेन्ड पावर युएसबी भइदियो अनि त्यसपछि लोवर साइड बेन्ड के हुन्छ भन्दाखेरि पावर क्या त्यो तीनवटा टोटल पावर भनेको चाहिँ के हुन्छ भन्दाखेरि टोटल मोडुलेटेड पावर भनेको चाहिँ एउटा भने चाहिँ पी टोटल भनेको क्यारियरको पावर प्लस अप्पर साइड बेन्डको पावर प्लस लोवर साइड बेन्डको पावर हुन्छ। यसमा भनेको चाहिँ पिसी भन्ने बित्तिकै के हुन्छ यो कहाँबाट आयो नभन्नु कि यो क्यारियरको पिसी पावर भनेको भिसीको होल स्क्वायर बाई 2 नै हुन्छ होइन। यो थाहा हुनुपर्छ तपाईँलाई। क्यारियरको पावर भनेको पिसी इजिकल टु भिसी स्क्वायर बाई 2 अनि त्यसपछि अप्पर साइड बेन्ड के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी भनेको अप्पर साइड बेन्ड फ्रिक्वेन्सी पावर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पियुएसबी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भिएम बाई 2√2 को होल स्क्वायर गर्दाखेरि के हुन्छ भिएम स्क्वायर बाई 8 हुन्छ। सो अनि लोवर साइड बेन्डको भन्ने बित्तिकै लोवर साइड बेन्ड फ्रिक्वेन्सी पावर भनेको चाहिँ पिएलएसबी हुन्छ भिएमको होल स्क्वायर डिभाइड बाई 2√2 को होल स्क्वायर गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि भिएमको स्क्वायर बाई 8 हुन्छ। यसमा भनेको चाहिँ टोटल पावर भनेको चाहिँ अब के हुन्छ त भन्दाखेरि पिटी टोटल पिसी प्लस पिटी इजिकल टु क्यारियरको पावर प्लस अप्पर साइड बेन्ड पावर प्लस लोवर साइड बेन्ड पावर हुन्छ। जस्तै अब के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ अब युएसबी र एलएसबी चाहिँ लगभग इक्वल नै हुन्छ। यो युएसबी र एलएसबीमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो दुईटालाई जोडिसके पछाडि चाहिँ पिएसबी आउँछ क्या। यो भनेको चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ है। यो र यो दुईटालाई जोडियो भने चाहिँ के हुन्छ त भन्दाखेरि पिएसबी हुन्छ क्या। पिएसबी भनेको चाहिँ के हो त भन्दाखेरि साइड बेन्ड पावर क्या। पिएसबी भनेको चाहिँ दुईटा लोवर साइड बेन्ड पावर र अप्पर साइड बेन्ड पावरलाई चाहिँ एड गरिसके पछाडि चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि लोवर